अहिले हजुरलाई देखाउन चाहन्छु है, यो चाहिँ हो तपाईँको टी गार्डन। एकदमै मजाको बनाएको रहेछ, यहाँ चाहिँ म लाइफमा फर्स्ट टाइम आएको नि त। हजुर, हामी यहाँ कहाँ जहाँ कहाँ हो हामी? मार्केट। मार्केट, हजुर। सबैजनालाई स्वागत गर्दै र फेरि पनि आज म हजुरको समक्षमा नयाँ ब्लगलाई लिइकन आएको छु गाइस, होइन। र अहिले चाहिँ म भन्नुपर्दा हजुरको साउथ सिक्किममा छु, क्यान्टोकदेखिको लिएर चाहिँ साउथ सिक्किम जाँदै गरेको गाइस यो चाहिँ अहिले म। र अब चाहिँ म तिमी तर्को पुग्नु आँटेको अवस्था भइरहेको छ अहिले चाहिँ, र गाडीमा एकदमै मजाले होइन बाटो पनि मजाको भइसकेको रहेछ तिमी तर्को बाटो। र अब चाहिँ म टक्कै त्यहाँ पुगेर हजुरलाई देखाउने छु गाइस। हेलो एभ्रीवान, र अहिले चाहिँ हामी यहाँ अहिले हजुरलाई देखाउन चाहन्छु गाइस, यो चाहिँ हो तपाईँको टी गार्डन। अहिले चाहिँ हामी यहाँ टी गार्डनमा आइकन चाहिँ फोटोहरू खिचिरहेको छु गाइस, होइन। र हामी चाहिँ यहाँदेखिको नाम्ची जाँदै गरेको छु, अनि हजुरलाई म आजको सबै कुरा देखाउने छु, हेरिदिनुहोस् होला। आजको दिन चाहिँ एकदमै घाम लागिरहेको छ, यहाँ हाम्रो साथी हुनुहुन्छ है। हेलो। हेलो। अनि कस्तो लागिरहेछ आज? लागिरहेको छ है, त्यही त गरम चाहिँ एकदम है, एकदम बेसी छ गरम चाहिँ। र हेर्नुहोस् गाइस, एकदम यो हजुरले देख्नुहुन्छ सबै चिया बगान, चियापत्तीको उयो हो, चियापत्ती हो सबै, होइन। यहाँदेखिको चाहिँ एकदमै बाहिर सप्लाई हुने गर्छ, बाहिर फरेनतिर सप्लाई हुन्छ होइन गाइस, अमेरिका उता अस्ट्रेलियाहरूतिर चाहिँ सप्लाई हुने गर्दछ यहाँदेखि चिया चाहिँ। यो चाहिँ सिक्किमको एक मात्र यस्तो जग्गा हो कि जहाँ चाहिँ चिया बगानमा चाहिँ एकदमै ठुलो चिया बगान हो यहाँ चाहिँ। अब चाहिँ हामी त्यहाँदेखिको निस्केको गाइस, होइन। र फोटो सोटो पनि सबै हामीले खिचिसकेको छु, र एकदमै मजाको दृश्य भइरहेको बेलामा चाहिँ हामी चाहिँ यहाँ अहिले टक्कै आइपुग्दाखेरि चाहिँ टुरिस्ट त यस्तो बेसी आइसकेको रहेछ कि गान्तोक सिक्किममा चाहिँ हाम्रो, होइन, टुरिस्टको एकदमै बर्सात भइसकेको छ गाइस। अहिले चाहिँ यहाँ माथि हजुर देख्नुहुँदैछ आई लभ टिमी लेखेको छ त्यहाँ, होइन। र हाम्रो चाहिँ समय कम्ती भएकोले गर्दाखेरि चाहिँ हामी त जान नसक्ने भयो, त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ अब सिधै उता नाम्चीको तर्फ लागिरहेको छु गाइस, होइन। बाटोको विषयमा भन्नुपर्दाखेरि त ओ माई गड, यस्तो खालको बाटो चाहिँ सिक्किममा अहिलेसम्म काहीँ पनि छैन गाइस, होइन। नाम्ची जानुभयो भने हजुर तिमी तर्को बाटो जानु होला कि भनौँ। हामी नाम्ची जाँदैछ अब यहाँ सपालमा, हजुर। एकछिन यहाँ खाजा खानु बसेको, एकछिन खाजा त खाइसक्यो, खाजा त खाइसक्यो हामीले चाहिँ यहाँ, होइन। अलिकति माथि तिमी तर्को तिमी टी गार्डनदेखि अलिक माथि आइकन चाहिँ हामी खाजा त खाइकन चाहिँ अलिकति फ्रेस हुनको लागि चाहिँ हामी यहाँ बाटोमा चाहिँ गाडी रोकिकन चाहिँ हामी यहाँ बसिरहेको छु गाइस, होइन। र अब चाहिँ हामी यहाँदेखिको सिधै उता नाम्चीको तर्फ जानेछु, अनि नाम्ची बजारमा पनि हल्का हजुरलाई त्यहाँको दृश्य देखाउनेछु कस्तो रहनेछ के छ, होइन। एकदम हजुरले हेरिदिनुहोस् होला। यो चाहिँ हो नाम्ची बजार, र अब चाहिँ हामी यहाँदेखिको नाम्ची बजार एन्टर गर्दैछु गाइस, होइन। र यहाँदेखिको चाहिँ अलिकति माथि गएर चाहिँ हामी चाहिँ अब यहाँदेखिको राइटपट्टि लाग्ने हो, होइन, चारदमपट्टि, चारदमको बाटो भएर चाहिँ हामी त वान वे भएर चाहिँ गाडी त्यहाँ पार्क गर्नुपर्ने हुन्छ नि त, त्यसैले गर्दाखेरि चाहिँ हामी अब यहाँदेखिको उकालो गएर लेफ्ट पस्नेछु गाइस, होइन। राइट पस्नु भयो हजुर, जोताङ पुग्नुहुन्छ लोन्छेन तामाङ, उहाँलाई आज सेफली ल्याउनु हुँदैछ, उहाँलाई कस्तो फिल हुँदैछ नाम्चीमा आउँदा? नाम्चीमा एकदम राम्रो फिल भइरहेको छ अहिले, होइन। दिन पनि आज एकदम राम्रो भएको छ, र भर्खरै मात्र हामी चाहिँ तिन तारको भइकन चाहिँ अहिले नाम्ची आइपुगेको अवस्था अहिले चाहिँ यो प्रकारको रहेको छ। अब चाहिँ हामी यहाँ कहाँ जहाँ कहाँ हो हामी? मार्केट। मार्केट, हजुर। गाडी माथि राख्ने, गाडी झर्नु पऱ्यो नि, होइन होइन, म भन्छु नि तपाईँलाई, होइन हौ, यहाँ हामी चाहिँ खासमा चाहिँ यहाँबाट होइन, वान वे हो नि त,
वान वे तलबाट घुम्नु पर्छ नि त डाइरेक्ट जान दिँदैन त्यहाँबाट गाइस अहिले भर्खरै मात्र हामी यहाँ किसान बजार नाम्ची लेखिरहेको छ माथि हजुरले देख्नुहुँदैछ हामी चाहिँ यहाँ भर्खरै मात्र यहाँ आइकन चाहिँ यहाँ यता हाम्रो अर्जुन साथी हुनुहुन्छ हेलो र यता म छु यता हाम्रो बाहिर निस्किसक्नु भएछ गरम भएकोले गर्दाखेरि र अब चाहिँ हामी यहाँ नाम्ची बजार हल्का जाने सानो सौदाहरू पनि गर्ने रहेछ होइन त्यसैले गर्दाखेरि चाहिँ र अब चाहिँ हामी यहाँ नाम्ची बजारपट्टि लागिरहेको छ गाइस एकदमै मजाको बनाएको रहेछ यहाँ चाहिँ म लाइफमा फर्स्ट टाइम आएको नि त सेन्टर पार्क लेखेको रहेछ नयाँ स्मार्ट सिटी यहाँ देख्न सक्नुहुँदैछ तपाईँले यहाँ चाहिँ दौछेन ज्यू अगाडि हिँड्नुहुँदैछ उहाँलाई कस्तो लाग्दैछ भाइब्स उहाँको भाइब्स केही भन्नु छ हजुर भाइब्स केही भन्नु छ ओके त्यसको लागि बस्दै गर्नु होला यहाँ सेन्टर पार्क नाम्चीमा चाहिँ यो प्रकारको बनाएको रहेछ एकदम मजाको होइन आई लभ नाम्ची हजुरले देख्नुहुँदैछ यहाँ र यस्तो प्रकारको बनाएको छ भनेर मैले सोचेको पनि थिएन गाइस एकदम दामी मजाको होइन वाउ चटक्कै भइहाल्छ नि त होइन अनि यति साह्रो यस्तो बनाएको छ भने मैले सोचेको पनि थिएन हौ यहाँ है दामी बनाइसकेको छ नि त अब चाहिँ हामी खाजा खानु आँटेको र यो चाहिँ हो तपाईँको टाइपो नाम्चीको एकदमै फेभरेट टाइपो पाउने जग्गामा छु अहिले चाहिँ हामी यहाँ मलाई यहाँ आइपुग्दाखेरि त एकदमै एमजी मार्कमा पुगे जस्तो फिल भइरहेको छ गाइस होइन र यहाँ चाहिँ एकदमै एमजी मार्क जस्तै बनाएको छ नि त सेम टु सेम देख्छ एमजी मार्कमा जस्तो बनाएको छ र यहाँ नाम्चीमा पनि त्यही प्रकारको बनाएको छ होइन एकदमै गान्तोकमा गान्तोक एमजी मार्कमा भएको जस्तो अनि आफूलाई फिल हुँदो रहेछ यहाँ अब चाहिँ हामी नाम्ची घुमिसकेको बादमा चाहिँ अनि अब हाम्रो गाडी त्यहाँ अगाडिपट्टि पार्क गरेको छ गाइस होइन र अब हामी चाहिँ गाडी भएको जग्गामा गइरहेको छु र नाम्ची अब हामीले सबै घुमेर चाहिँ अब आफ्नो कामको तर्फ लगिरहेछु गाइस अनि हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै म आजको भिडियोलाई म यहीँसम्म राख्न चाहन्छु गाइस सी यू